नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया प्रालीद्वारा सञ्चालित केबिएम अनलाइन टिभी र कमलबजार राष्ट्रिय दैनिकको फेसबुक पेजमा हामी आज पनि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेका छौँ। आजको भिडियो विशेष रहनेछ, विशेष त पञ्चदेवल विनायक नगरपालिकाका नगर प्रमुख देवराज देवकोटा आज मसँग हुनुहुन्छ। उहाँसँग रहेर उहाँको कार्यकालमा भएका उपलब्धि र उहाँको राजनीतिक जीवन सँगसँगै उहाँको व्यक्तिगत जीवनका केही पाटाहरू आज हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सर्वप्रथम तपाईँलाई यो भिडियो धेरैभन्दा धेरै दर्शक महानुभावहरूमा आज पुर्याइदिनु होला, सेयर गरिदिनु होला भन्ने अनुरोध गरेँ। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु होला। आउनु सुरु गरौँ आजका मेरा अतिथि पञ्चदेवल विनायक नगरपालिकाका नगर प्रमुख देवराज देवकोटालाई स्वागत गर्न चाहन्छु। स्वागत छ देवकोटा सर। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। लामो समयपछि भेट पनि भएको छ पञ्चदेवल विनायक नगरपालिकामा हामी आइराख्दा र यो परिवेशमा यहाँसँग कुराकानी गरिराख्दा, अब यहाँको जनप्रतिनिधि भएर निर्वाचित भएर आएको यो 5 वर्ष कार्यकालको लगभग अन्तिमतिर आइपुग्नु भएको छ, पञ्चदेवल विनायक नगरपालिकामा यहाँको कार्यकालमा भएका केही उपलब्धिका बारेमा जानकारी गराइदिनुहोस् न। 54 देखि 74 पछि झन्डै 20 वर्षपछि स्थानीय तहको चुनाव भयो। बिचमा चाहिँ यो 20 वर्षसम्म कर्मचारीबाट यो स्थानीय तह सञ्चालनमा थियो र पहिलोचोटि 74 निर्वाचित भइसकेपछि हामीले खास गरी यो पहिलो प्राथमिकता भनेकै सडक यातायातलाई लिएका थियौँ, जहाँ चाहिँ अब हाम्रो खास गरी एउटा मध्यपहाडी राजमार्ग मात्रै थियो यो यातायातको, त्यो पनि कच्ची रूपमा सञ्चालनमा थियो। र मेरो कार्यकालमा खास गरी अहिले 9 वडाका वडा कार्यालयसम्म 12 महिना यातायातको पहुँचको व्यवस्था गरिएको छ। त्यो गर्नको कारण के हो भनेदेखि, कुनै बिरामी पर्दा कमसेकम एम्बुलेन्स जान पाओस् र अचानक कसैको ज्यान नजाओस् यातायातका कारणले भनेर चाहिँ त्यो व्यवस्था गऱ्यौँ र त्यो एउटा उपलब्धि रह्यो। त्यसपछि हामीले केन्द्रीय कार्यालयको टेन्डर गरिसक्यौँ, त्यो निर्माणाधीन छ। त्यसपछि 10 बेडको अस्पतालको त्यो टेन्डर भयो, त्यो निर्माणाधीन छ। 9 वटा वडामा वडा कार्यालयहरू केही बनिसके, केही बन्ने क्रममा छन्। र स्कुलहरूको शिक्षाको बारेमा पनि धेरै भौतिक संरचना हामीले बनायौँ, खास गरी चाहिँ स्कुलका भवनहरू पनि धेरै ठाउँमा निर्माण गऱ्यौँ जहाँ नवीन हुने थियो। स्वास्थ्य चौकीहरूमा पनि हामीले 9 वडामा मतलब साधन सम्पन्न बनाएर दरबन्दीमा राखेर स्वास्थ्यको व्यवस्था गरेका छौँ। यस्तै यस्तै कार्यक्रमहरू भयो यो मेरो 5 वर्ष कार्यकालमा। लामो समयपछि यो स्थानीय तहको चुनाव भयो, त्यसपछि पञ्चदेवल विनायक नगरपालिकाको नगर प्रमुखको रूपमा आइसकेपछि यहाँले गरिएका भएका कामहरूको बारेमा भनिराख्दा, अहिले अब यहाँको राजनीतिक पाटोलाई पनि थोरै केलाउँ, किनभने नेपाली काङ्ग्रेसबाट तपाईँ निर्वाचित जनप्रतिनिधि हो। अहिले नेपाली काङ्ग्रेसको अधिवेशन चलिराखेको छ, महाधिवेशनको यो परिफेरीमा वडा तह र नगर तहका केही निर्वाचनहरू सम्पन्न भएका छन्। अब जिल्ला तह, प्रदेश तह र केन्द्र तहको निर्वाचन आउन बाँकी छ। यो परिफेरीमा बिचमा केही अवरुद्ध भएको यो निर्वाचन अब समयमै होला भन्ने के कति अपेक्षा छ, सँगै यहाँको उम्मेदवारी पनि होला केही न केही, यस विषयमा थोरै जानकारी गराउन सक्नुहुनेछ? अब यो केन्द्रीय समितिले गरेको जो डेट फिक्स गरेको छ, मिति निर्धारण गरेको छ अधिवेशनको, त्यो चाहिँ पक्का पक्की हो, त्यसमा सर्दैन। 3 गते हाम्रो प्रदेश अधिवेशन, अनि 6 गते क्षेत्रीय अधिवेशन, 10 गते जिल्ला अधिवेशन, त्यसपछि चाहिँ के भने प्रदेश र केन्द्रीय अधिवेशन छ। यो महिनाभित्र हामीले गर्नैपर्ने हुन्छ, बाध्यात्मक संवैधानिक बाध्यात्मक व्यवस्था छ, नत्र काङ्ग्रेस पार्टी नै रहँदैन, आधिकारिकता हुँदैन, निर्वाचन आयोगमा दर्ता हुँदैन भन्ने मा सुन्न आएको छ। त्यसले गर्दा अधिवेशन हुन्छ नै र त्यो हामी पनि तयारी छौँ त्यो अधिवेशनको लागि र देशभरि नै यो तयारी भएको अवस्थामा छ। नेपाली काङ्ग्रेस लगायत अन्य दलहरूको गठबन्धनको सरकार पनि छ केन्द्रमा, त्यो सरकारले गरिरहेका कामको विषयमा र अहिलेको सरकारले जनताका पक्षमा के उपलब्धिमूलक काम रह्यो खासमा, यस विषयमा पनि तपाईँ जानकारी गराउन सक्नुहुनेछ? अब यो चाहिँ के भने, अब 2/3 सरकार थियो खास गरी नेकपा एमालेको, यसले खालि एउटा देशलाई गुमराहमा राख्ने, आफ्नो प्रचारबाजी गर्ने, यस्तै यस्तै काममा बढी लाग्दाखेरि चाहिँ त्यो
विघटन भयो सरकार, त्यसपछि अहिले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार छ। यसले चाहिँ के भने आफ्ना निर्माणका मतलब देश विकासका गतिविधिहरू अगाडि बढाइरहेको छ, अब यसमा आशा लाग्दैछ। आम नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूले यो गरे सरकारले गरेका कामहरू आशा लाग्दो छ भनेर मूल्याङ्कन गर्नुभएको छ, त्यहाँ यहाँले पनि गर्नुभएको छ यो पेरिफेरीमा यो अन्तर्वार्तामा। अब हाम्रो यो बसाइमा केही व्यक्तिगत कुराहरू पनि गर्छौँ, यहाँको राजनीतिक पृष्ठभूमिका विषयमा कुरा गर्ने गर्छौँ, किनभने आम दर्शक महानुभावहरूले जान्ने मौका पनि पाउँछन्। त्यसो भएको हुनाले यहाँको राजनीतिक सुरुवात, यहाँको राजनीतिक करियरका विषयमा जानकारी गराइदिनुहोस् न। म खास गरी अब यो मलाई पनि म 32 सालमा म त्रिचन्द कलेजमा पढ्थेँ। हजुर, मेरो शिक्षा दीक्षा खास गरी स्कुलिङ पनि काठमाडौँमै भएको। यहाँ चाहिँ एउटा बयलपाडामा मात्रै हाई स्कुल थियो, असममा अन्त थिएन। त्यसपछि बयलपाडामा 6 महिना पढेँ, त्यसपछि मेरो अनुकूल त्यहाँ नभएर म काठमाडौँ गएँ। मेरो एसएलसी आइए बिए एमए सबै यहीँ भएको। हजुर, र त्यसपछि त्रिचन्द कलेजमा पढ्दा 32 सालमा विद्यार्थी आन्दोलन भयो। त्यो विद्यार्थी आन्दोलनकै क्रममा म भद्र त्यति बेला भद्रगोल जेल भन्थ्यो, भद्रगोल जेल सुन्दरा त्यसमा तनाव परेँ। त्यसपछि त्यही क्रममा अब 36 सालमा जन्मसङ्ग्रह भयो। त्यो जन्मसङ्ग्रहमा नियम अछामा भाग लिएँ सक्रिय। त्यो अब 36 सालदेखि 62-63 विभिन्न काङ्ग्रेसको आन्दोलनमा अनवरत सहभागी भएँ। र अब 74 अब पार्टीले चाहिँ यही पदमा लड्नु पऱ्यो भन्ने प्रस्ताव गरेपछि अनि मैले यो नगर प्रमुखको रूपमा चुनाव लडेर जितेको छ। एउटा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभयो नगर प्रमुखको रूपमा, यो कार्यकाल यहाँको लागि कस्तो रह्यो होला? अनि अब केही समय बाँकी छ, यो पेरिफेरीमा के चाहिँ यो गरेरै म जान्छु होला भन्ने खालको यहाँले योजना के बनाइराख्नु भएको छ? अब यो मङ्सिरभरि हाम्रो अधिवेशन छ। हजुर, मङ्सिरभरि अधिवेशन छ। अब 10 गते भनौँ 27-25-26 कति गति चाहिँ केन्द्रीय अधिवेशन हुँदाखेरि करिब करिब मङ्सिर त्यहाँसम्म हामीले चाहिँ अधिवेशनमा लाग्नुपर्ने हुन्छ। पुष र माघको महिना रह्यो, फागुनमा हाम्रो चुनाव छ। चैत्र 5 गतेभित्र स्थानीय चुनाव सम्पन्न गरिसक्नुपर्छ भनेर निर्वाचन आयोगले डेटा निकालेको छ। त्यसले गर्दाखेरि यदि पहिलो र दोस्रो चरणको 2 चरणमा चाहिँ चुनाव हो भने हाम्रो पहिलो चरणमा पनि पुग्न सक्छ। त्यस कारण त्यसले फागुनकै टाइम लिनुसक्छ। त्यस कारण 2 महिना बाँकी हुन्छ पुष र माघ खास गरी काम गर्ने, यो चाहिँ नगरपालिकाको काम गर्ने। त्यसबारेमा जे जति हाम्रा चाहिँ अधुरा कामहरू निर्माणाधीन कामहरू अधुरा छन् तिनलाई कम्प्लिट गर्ने मात्रै अब हुन्छ। अब व्यवस्था भइसकेको छ, जुन जुन ठाउँमा बजेट विनियोजन भएको छ त्यसलाई अब कार्यान्वयन गर्नको लागि मात्रै हामी त्यही टाइम लिन्छौँ। पञ्चतेल विनायक नगरपालिकाको यो बजार विशेषतः एउटा कर्णाली प्रदेशसँग पनि अलि जोडिएको छ यो नगरपालिकाको भूगोल सिमाना। अब नगर प्रमुखको नाताले यहाँको भौगोलिक अवस्था र यहाँको वर्तमानको अवस्थाका विषयमा पञ्चतेल विनायक नगरपालिकाको बारेमा पनि आम दर्शकलाई केही जानकारी गराउन सक्नुहुनेछ? अब यो चाहिँ के भने मध्य पहाडी लोकमार्गसँग जोडिएको नगरपालिका, खास गरी चाहिँ के पञ्चतेल साके सम्बन्ध 1200 2 निर्माणाधीन भएको निर्माण भएको रहेछ। त्यो योगी नरहरिनाथले पत्ता लगाउनु भएको छ, शिलान्यास अध्ययन गरेर शिलालेख अध्ययन गरेर। त्यसपछि धेरै दर्शकहरू खास गरी पर्यटकहरू आन्तरिक पर्यटकहरू पनि त्यो हेर्ने आउँछन्। जति पनि यो बाटोबाट ओहोरदोहोर गर्छन् एकचोटि पञ्चतेलमा गाडी रोकेर त्यहाँ गएर म अब फोटो खिच्ने फेसबुक खालि त्यो चलन छ। त्यसपछि अब शिक्षाको क्षेत्रमा पनि अब विद्या मन्दिर जिल्लाकै नमुना विद्या मन्दिर भएको त्यसले पनि एउटा चर्चाकै विषय भन्यो। अनि अब बजारको पनि अब खास गरी बयलपाडा पछि को यहीँ अब दोस्रो बजार यही थियो। अब अहिले विभिन्न ठाउँमा टोलटोलमा बजार छन्, व्यवस्थित छ। अब व्यापार पनि यहाँका राम्रो व्यापार गरिरहेछन् यहाँका व्यापारीहरूले। सबै हेर्दाखेरि अब राम्रै देखिन्छ। प्रसङ्ग निकालिहाल्नुभयो, पञ्चतेल विनायक नगरपालिकाको नामाङ्कन पनि यहाँ रहेको एउटा यो धार्मिक पर्यटकीय स्थलको एउटा पञ्चतेलहरू छन् यहाँ, त्यसको नाम लिएर पनि सायद नामाङ्कन भयो होला। र यो पर्यटकीय स्थललाई अझै प्रबन्धन गर्नका लागि, यसको प्रचार प्रसार अथवा आन्तरिक पर्यटक बाहिरी पर्यटक भित्राउनका लागि यो पालिकामा थुप्रै सम्भावना बोकेका क्षेत्रहरू छन्। यो पञ्चतेल सँगसँगै त्यहाँ का लागि पर्यटन प्रबन्धनका लागि अथवा यहाँको क्षेत्रको यो समग्र पर्यटन क्षेत्रको विकासका लागि चाहिँ के गर्नुभयो, के गर्नुहुनेछ? अब यसको लागि के छ भने अब यो आन्तरिक पर्यटकहरू त
आउँदा चाहिँ यही बाटोबाट सबैले हेरिरहेका हुन्छन्। खास गरी अहिले यस विषयमा अलि बाह्य पर्यटक ल्याउनुको लागि हामी कमलबजारमा हामी एयरपोर्ट पिस गर्ने योजना छ। विभिन्न समयमा हामीहरू त्यो मन्त्री कहाँ विभाग डेलिगेसन गएका छौँ, त्यसमा धेरैतिर म पनि सहभागी भएको छु। सम्भवतः यसै वर्ष यो कमलबजारमा चाहिँ के भने हवाई यातायातको व्यवस्था भयो भने बाह्य पर्यटक पनि आउन सक्छन्। यहाँ रामहरूसन छ, रामहरूसन चाहिँ अब रारा पछिको दोस्रो यो ठाउँको र रमणीय स्थल छ। त्यसमा चाहिँ त्योबाट जानु यहीबाट जानुपर्ने हुन्छ। विभिन्न मठ मन्दिरहरू छन्, त्यो मठ मन्दिरमा गएको त्यहाँ शक्तिपीठहरू पनि छन्, त्यसको लागि पनि आन्तरिक पर्यटकहरू पनि आइरहेका छन्। त्यो हामीले विभिन्न मिडिया मार्फत र यसको चाहिँ प्रचार प्रसारमा गरिरहेका छौँ। अब खास गरी राराले गर्दाखेरि पहाडी कर्णालीबाट जाने मान्छेहरू पनि यो त्यो गाडी कहिले अब बेलखेतदेखि यहाँ उसलाई पिच सडक भइसक्यो, आएर हेरेर जाने गरेका छन्। बिस्तारै बिस्तारै यो पर्यटकको आउने जाने क्रम पनि वृद्धि हुने सम्भावना देखिन्छ। केही दिन अघि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्री प्रेम आलेलाई तपाईँ लगायतका यहाँका जनप्रतिनिधिहरूले डेडिकेसन लिएर पनि जानुभयो। त्यहाँ चाहिँ कमलबजार विमानस्थलको सञ्चालनको कुरा त प्राथमिकता थियो, अन्य अन्य पनि त्यहाँ के हजुरले चाहिँ प्रस्तावहरू राख्नु भएको छ, चाँडै सम्बोधन हुने कुराहरू के कतिको आशा छ? अब अहिले चाहिँ कमलबजार नगरपालिकामा आजकै मितिमा पनि भनौँ न अब एक दुई महिनाभित्र पनि पहिले चलाउन हामी सक्छौँ, यदि यदि अब हवाई प्राधिकरणको इन्जिनियरको भनाइअनुसार अब पिच चाहिँ पिच नहुँदाखेरि पनि त्यो सञ्चालनमा आउन सक्छ। किनभने अब पक्की भइसक्यो, अब त्यो कटान गरेको धेरै वर्ष भइसकेपछि माटो बसिसक्यो, पक्की छ, मतलब त्यो तल ग्राम भएको छ, खालि हामीले त्यहाँका बोटा जो उम्रिएका छन् त्यसलाई सफाई गरेपछि आज पनि उड्नसक्छ। अब त्यतिले मात्रै हुँदैन, हामीले पिछे गर्नुपर्छ, यो दीर्घकालीन पनि हुन्छ भनेर चाहिँ हामीले त्यसको लागि गरेका छौँ। अब यस मन्त्रीजीले चाहिँ यो यस पटकबाट हामी पिस सुरु गर्छौँ उडाउँछौँ भन्नुभएको छ, र हामीले खास गरी चाहिँ प्लेनको यहाँ समस्या पर्ने हुँदा अब नेपाल वायुसेना नेपाल वायुसेना नेपालसँग हामीले हवाईजहाजको व्यवस्था गरिदिनु पऱ्यो भनेका छौँ। त्यो के हुन्छ भनेदेखि त्यो अलिक सस्तो पनि हुन्छ, प्राइभेट जस्तो पनि भएन, त्यो त्यहाँ सानो सानो प्लेन पनि हुन्छ, धेरै ठुलो प्लेन चाहिँ अब यात्रुको कारणले पनि आउन सक्दैन। त्यसैले अब पूर्ण आश्वासन दिनुभएको छ यस वर्ष पिच नै भएर प्लेन सञ्चालनमा आउँछ। पक्कै पनि हामीले विकासका सवालको कुराहरू पनि थुप्रै गऱ्यौँ। आदरणीय दर्शक महानुभावहरू, कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम अनलाइन टिभी हेर्दै हुनुहुन्छ र यस फेरफेरीमा हामी आज पञ्चदेवल विनायक नगरपालिकाका नगर प्रमुख देवराज देवकोटासँग अन्तरङ्ग भलाकोसारी प्रस्तुत गर्दैछौँ र यो फेरिफेरीमा अब फेरि पनि थोरै अब अन्तिम अन्तिममा छौँ। यहाँसँग एउटा जनगुनासो के छ भने, देवराज देवकोटा बसाइ बाहिर तर नगरपालिकाको नगर प्रमुखमा जिम्मेवारी भइराख्दा यहाँ उहाँको त्यति राम्रो प्रस्तुति त देख्न सकिन कि, किनभने यस विषयमा थोरै थोरै बाहिर बाहिर कुराहरू सुनिन्छ कि, यस विषयमा प्रष्ट पारिदिनुहोस् के हो कसो। बाहिर बसेँ भनेको त बाहिर त बाहिरी बसेँ, म पढ्नै पढेँ बाहिर, त्यसपछि राजधानी केन्द्रित हुनुभयो भन्ने खास गरी के हो भने, यो चाहिँ अब हरेक पार्टीकै कार्यक्रममा आउँथेँ, अब कुनै त्यस्तो जिम्मेदारी पनि थिएन मेरो, न पार्टीमा पनि अब कार्यकारी जिम्मेदारी थिएन। त्यसपछि हरेक कार्यक्रममा आउँदाखेरि त्यो हुन्थ्यो उहाँ, अब त्यसपछि अब निर्वाचित भइसकेपछि त अब म यहाँ बसेकै छु। अब बाहिर बसेको मान्छे भएको भन्दा यहाँ बस्दा नि अहिले पनि बाहिर बस्दा भन्ने छ, त्यो हो उहाँले सोचेस्तो होइन। अब त्यो मेयर भइसक्यो त अनिवार्य बस्नै भयो, त्यसको विकल्प छैन। अब अड्डा चलाउनुपर्छ, मिटिङ गर्नुपर्छ, काम कारवाही गर्नुपर्छ, त्यो चाहिँ त्यसैले त्यो होइन। म पाँच वर्ष चाहिँ बसेको छु। अब काठमाडौँ जाने कुरो के भने, अब विभिन्न टाइम विकास निर्माण काम गरे काम हुन्छ, डेलिगेसन गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ पार्टीको काम हुन्छ, भेटघाट गर्नुपर्ने हुन्छ, त्यसै गयौँ होला। अब यो गाउँ नै छोडेर गएको त्यो होइन, हुन त अब तपाईँ स्थानीय नै हो, तर पनि बाहिर हुँदा बाहिर केन्द्रित हुनुभयो कि यहाँ केन्द्रित हुनु भएन कि भन्ने एउटा जनगुनासो हो, स्वाभाविकै होला। खैर अब अन्तिम अन्तिममा यहाँको यो राजनीतिक क्षेत्रमा पारिवारिक सपोर्टका कुराहरू अनि त्यसै गरी अहिले पञ्चदेवल विनायक नगरपालिकामा यहाँको नेपाली काङ्ग्रेसको अवस्थाका विषयमा पनि थोरै कुराकानी गरौँ। अब नेपाली काङ्ग्रेसको अवस्था यहाँ त होइन, 74 दुईवटा चाहिँ एमाले जितेको थियो, हजुर जितेको छ। अब यो 9-7 नेपाली काङ्ग्रेस जितेको छ, हामी आउँदो चुनावमा सबैवटा मा नेपाली काङ्ग्रेसले जित्नु जित्छ भन्नेमा हामी विश्वस्त छौँ। सङ्गठन पनि राम्रो भएकै छ। अब धेरैवटा अध्यक्षहरू पनि उहाँहरू पनि राम्रै हुनुहुन्छ, उहाँले पनि आफ्नो वडामा राम्रै काम गर्नुभएको छ। कामको कारणले पनि मतदाताहरूले नेपाली काङ्ग्रेसलाई मत दिन्छन्,
त्यसैले केही कुनै अप्ठ्यारो छैन हामीलाई. भनेपछि आगामी निर्वाचनमा स्थानीय तहको निर्वाचन पनि आउँदैछ, त्यसै गरी प्रदेश केन्द्रको पनि समयक्रम अनुसार होला. अबको यहाँको उम्मेदवारी अथवा यहाँको आगामी दिनमा तपाईँको चाहिँ कुन कुन ठाउँमा अब नगर प्रमुख भइसक्नु भएको छ फेरि दोहोरिने चाहना होला नहोला त्यो यस विषय अब लड्ने भन्दा म केमा लड्ने भन्ने त अब अहिले त अब मेरो चाहिँ मेरो हातमा मात्रै हुँदैन, त्यो पार्टीको भोलि टिकट चाहिन्छ. अब यो पञ्चायत व्यवस्था जस्तो भएर चाहिँ के स्वतन्त्र लड्ने भएर फ्रन्ट लड्ने भन्ने कुरो हुँदैन होइन. अब राजनीति गर्ने मान्छे स्वाभाविक रूपमा अब निरन्तरता दिने अथवा एकपछि अर्को ठाउँमा जाने हुँदैछ, तर खास गरी स्थानीय तहमा फेरि पनि यो चाहिँ प्रमुख लड्ने मेरो विचार छैन. कोही कोही नयाँ साथीहरू आउनुहुन्छ, यसमा चाहिँ जो आउँछ उहाँलाई स्वागत छ. माथि अब पार्टीले पत्यायो भने सुन्न माथि केमा पार्टीले पत्याउँछ त्यसमा पार्टीको निर्णयअनुसार म आफ्नो कदम अगाडि बढाउँछु. हजुर, अब हामी अन्तिममा छौँ, जाँदा जाँदै मैले सोध्नै छुट्याएको कुरा र यहाँलाई भन्नै मन लागेको कुराहरू केही भन्न चाहनुहुन्छ? होइन, अब मैले कुरा के भने तपाईँहरू आउनुभयो यो मिडिया मार्फत, म अब धेरै मिडियामा पनि कम देखिन्छु. हजुर, अहिले पनि तपाईँ आइहाल्नु पऱ्यो, म अब यहीँ आइसकेर मात्रै हो न, कता कता यस्तो चाहिँ मेरो बानी पनि छ है. हजुर, अब यो जति काम छन् हजुर, अब सबै काम जति काम भए म आफै पनि सन्तुष्ट छैन. सन्तुष्ट चाहिँ अब धेरै जस्तो बिजुलीको केन्द्रीय प्रसारणलाई 99 वडामा पुगेको छैन, अब जति कमसे कम 30-90 पनि ग्राभलिङ हुनुपर्थ्यो सडक त्यो भएको छैन, यस्ता धेरैहरू काम छ. खानेपानी चाहिँ यो बजारमा यो गाउँ बिराउनु पर्ने थियो त्यो भएको छैन, बजारको व्यवस्था पनि राम्रो भएको छैन, ती छन् र तर पनि के भने यो ट्र्याक खोलिदिएका छौँ र लाइन बनाइदिएका छौँ. यसपछि आउने आगामी निर्वाचन मार्फत आउने जनप्रतिनिधि साथीहरूबाट त्यसले कन्टिन्यू हुनेछ र यही मेरो आशा छ. धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई. धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, कमल बजार मिडिया प्राइजद्वारा सञ्चालित केबिएम अनलाइन टिभी र कमला राष्ट्रिय दैनिकको फेसबुक पेज मार्फत यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. आजको प्रस्तुतिमा पञ्चदेवल विनायक नगरपालिकाका नगर प्रमुख देवराज देवकोटासँग रहेर नगरको विकास र नगरका विभिन्न पाटासँग रहेर उहाँको व्यक्तिगत जीवनसँग रहेर केही कुराहरू प्रस्तुत गऱ्यौँ. हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु. यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरूमा आज पुर्याइदिनु होला, सँगसँगै लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको यो प्रस्तुतिबाट मेरा अतिथि देवराज देवकोटालाई पनि विशेष धन्यवाद दिँदै म बिदा चाहन्छु. हवस् त, नमस्कार.